नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रको अवस्थाबारे जानकारी दिँदै आएका छौं। साथै हामीले मूल बाटोमा देखिएका समस्याबारे समाधान पनि के हुन सक्छ भन्दै त्यसको पनि निष्कर्ष निकाल्ने प्रयत्न गर्दै आएका छौं। दर्शकवृन्द, अहिले यो वर्तमान समयमा हेर्दा मुलुकको अर्थतन्त्र निकै नै धराशायी बन्दै गएको र यसले श्रीलङ्काकै बाटो पछ्याउने हो कि भन्ने पनि आकलन गरिएको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। साथै हामीले अर्थतन्त्रमा देखिएका समस्या कस्ता रहेका छन् र यसबाट समाधान कसरी निकाल्न सकिन्छ लगायतका प्रसङ्ग पनि हामीले कार्यक्रममा जोड्नेछौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ अर्थविद ज्ञानेन्द्र अधिकारी। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, अहिले चाहिँ हेर्दाखेरि यो कोभिड पछाडि नै यो मुलुकको अर्थतन्त्र अलि धराशायी बन्दै गएको भनेर पनि सुन्दै पनि आइयो। साँच्चीकै हो पनि, होइन? अहिले चाहिँ के छ त यो वर्तमान परिप्रेक्ष्यमा? हामीलाई कोभिडले पनि केही हदसम्म अप्ठ्यारो पारेर त हो, त्यसलाई हामी नकार्न सकिँदैन। हाम्रो गरिबीको रेखामुनि सरकारको डेटा हेर्ने हो भने 18.3% गरिबीको रेखामुनि भन्ने जनता हाम्रो सरकारको रेकर्डमा थियो। तर यो कोभिड, लकडाउन यो कारणले गर्दा के हुन्छ भने यो त कम्तीमा 3 देखि 4% बढेको भन्ने अनुमान चाहिँ लगाउन सकिन्छ। त्यसले गर्दा एकातिर गरिबीको रेखामुनि बढिरहेको, अर्कोतिर हाम्रा रोजगारीका जुन सेक्टरहरू थिए नि मिश्रा, जस्तो पर्यटन उद्योगको कुरा गरौँ हामी, त्यस पछाडि कृषिमा हामीले केही पनि गर्न नसकिरहेको अवस्था, पर्यटन क्षेत्र एकदम धराशायी भएको अवस्था, अनि हाम्रो औद्योगिक उत्पादन चाहिँ जिडिपीमा उसको कन्ट्रिब्युसन चाहिँ 5.9% मात्र भनेको लगभग 6% भन्दा पनि तल रहेको अवस्था, यसलाई हामीले माथि उकास्न नसकेको अवस्था। र हाम्रो निजी क्षेत्र पनि कस्तो भन्दाखेरि उत्पादनमा भन्दा पनि धेरैभन्दा धेरै चाहिँ उहाँहरू व्यापारमा लाग्नु खोज्नुभएको, ट्रेडिङ गर्नु खोजिराख्नु भएको अवस्था। यो समग्र अवस्थाले गर्दाखेरि र अनि हाम्रो उत्पादनको लागि र नयाँ रोजगारी सिर्जना गर्नको लागि ब्याङ्कमा भएको लिक्विडिटी जुन क्राइसिस छ यसले पनि नयाँ रोजगारी सिर्जना गर्नलाई रोकिरहेको छ। यसले कुनै पनि कन्स्ट्रक्सनका कामहरू गर्न रोकिरहेको छ, कुनै हाइड्रो प्रोजेक्टहरूमा लोन दिने अवस्था छैन, त्यहाँ रोकिरहेको छ। भनेपछि समग्र हाम्रो बृहत अर्थशास्त्रका इन्डिकेटरहरू छ नि, म्याक्रो इकोनोमिक इन्डिकेटरहरू छ, यो चाहिँ सबै इन्डिकेटरहरू चाहिँ कता कता तल झरिरहेको अवस्था छ र इन्फ्लेसनको कुरा फेरि बढिरहेको अवस्था छ। यसले गर्दा चाहिँ कस्तो देखिन्छ भन्दाखेरि वास्तवमा नेपाली जनताको चुलोमा नि असर परिरहेको अथवा जीवनशैली जिउनको लागि नि असर भइरहेको जस्तो देखिने सम्भावना छ र अहिले त्यही कुरा त्यसकै झलझलको देखिरहेको छ हामीले। हजुर, यता यहाँले चाहिँ ब्याङ्किङ तरलताको पनि कुरा गर्नुभयो, होइन? यो तरलता चाहिँ अब अहिले आएर त यो समस्या देखिएको होइन, होइन? अब यसलाई चाहिँ अब हामीले व्यवस्थित गर्दै लगेर अब भोलिको दिनमा चाहिँ यस्तो समस्या नआओस् भन्नलाई चाहिँ के गर्नुपर्छ त? अब वास्तवमा ब्याङ्किङ तरलता बढ्ने भनेको यो चाहिँ राष्ट्र ब्याङ्कको मनी सप्लाईसँगको कुरा हो। अब राष्ट्र ब्याङ्क मनी सप्लाई गर्ने भनेको पहिला त न्यारो मनी सप्लाई र ब्रोड मनी सप्लाई भन्छ कि न्यारो मनी सप्लाई चाहिँ हामीले कसरी गरिरहेको छौँ? वास्तवमा यो चाहिँ समग्र देशमा जति हामीलाई सामानहरू र हाम्रा वस्तु तथा सेवाहरू खर्च गर्नको लागि कति पैसा चाहिन्छ र त्यसमा राष्ट्र ब्याङ्कले चाहिँ मनी मल्टिप्लायरको भ्यालु निकाल्ने हो र त्यो भ्यालुको बेसमा चाहिँ मनी सप्लाई गर्ने हो कि। र त्यसरी हेर्दाखेरि यो टेक्निकल्ली हामीले यसरी भन्छौँ, यसरी हेर्दाखेरि चाहिँ के हुन्छ भन्दा राष्ट्र ब्याङ्कले ठ्याक्कै यो कुरा फाइन्ड आउट गर्न नसकेको हो कि वास्तवमा हाम्रो यहाँ छ। एउटा कुरा त्यहाँ पनि छ। दोस्रो कुरा चाहिँ के गरेछ भन्दाखेरि हामीले सुरुदेखि नै सुरुका विगतका सरकारहरू सबैले गलत गर्दै आइरहेको के भन्दाखेरि हामीले सबै कुराहरू जति पनि ब्याङ्किङको कुराहरू छ, जति हामीले औद्योगिक क्षेत्रको कुराहरू छ, इन्सुरेन्स कम्पनीजहरू, त्यो चाहिँ लिमिटेड सर्कललाई मात्र हामीले लाइसेन्स बाँडेर पनि केही गल्ती गरे हो कि कार्टेलिङ गर्नको लागि उहाँहरूलाई हामीले सहयोग पुर्याएको हो कि सरकारले, यो कुरा हामीले सोच्न जरुरी छ एकदमै। त्यसको पनि केही हदसम्म इम्प्याक्ट छ। हेर्नुहोस्, एउटा कुरा चाहिँ ब्याङ्कर्सहरूको पनि एक साइडमा केही न केही गल्ती छ। किन भन्दाखेरि हामीले यत्रो धेरै मनी सप्लाई बढेको छ, मोनिटरी पोलिसीले हामीले सिडी रेसियो पनि बढाइदिएको छ, सिआरआर पनि घटाइरहेको अवस्था छ। यति धेरै मनी सप्लाई बढाउँदाखेरि पनि ब्याङ्किङ तरलता आउनु भनेको त पक्का पनि त यहाँनिर यो ब्याङ्कर्सहरू जसले ब्याङ्कमा लगानी गर्नुभएको छ उहाँहरूको पनि कता कता गल्ती छ कि अथवा जनतामा पैसाहरू हाम्रो अर्थमन्त्रीज्यूले भने जस्तै कुनै बोरामा प्याक भएर बसिरहेको छ कि
यो कुराहरूको चाहिँ एड्रेस गर्न सक्नुपर्छ कि। अनि वास्तवमा उहाँले भन्नु त भनिराख्नु भएको छ, उहाँै हुनुहुन्छ अर्थमन्त्रीज्यू, उहाँले यसलाई एड्रेस गरौँ न। हामी जस्तो डिमोनिटाइजेसन र रिमोनिटाइजेसनको पनि कुरा भयो। अब डिमोनिटाइजेसन हुनुभन्दा अगाडि यत्रो धेरै हल्ला भयो। जस्तो तपाईँ इन्डियामा हेर्नुभयो, उहाँहरूले गर्नुभन्दा अनाउन्स गर्नुभन्दा 1 मिनट अगाडि पनि कसैलाई थाहा थिएन। तर हाम्रोमा यति धेरै हल्ला भइसक्यो। अब यदि गरियो भनेदेखि झन् धेरै नेगेटिभ इम्प्याक्ट पर्छ, किनभने हाम्रो नेपाली पैसामा विश्वास घट्छ। विश्वास घट्नु भनेको हामी अब कोही पनि जनताले सेभिङ गर्दाखेरि नेपाली पैसा नगर्न सक्छ कि फेरि। र हामीसित खुला बोर्डर भएकोले गर्दा अहिले नै त तराईको जुन क्षेत्रहरू छ त्यहाँ त नेपाली र के भयो इन्डियन करेन्सी आइसी लगभग बराबरी जस्तो चलिरहेको अवस्था छ। फेरि हामीले नेपाली करेन्सीहरूमा डिमोनिटाइज गर्यो भने त झनै गाह्रो अवस्था आउँछ। हेर्नुहोस्, हाम्रो पैसालाई त मान्छेले विश्वास कम गर्ने सम्भावना हुन्छ। यो हुनु भनेको हाम्रो मोनिटरी पोलिसीको जुन हाम्रो अर्थतन्त्रमा पर्ने इम्प्याक्ट छ त्यो घटिरहेको छ। हेर्नुहोस्, आजको डेटमा पनि हाम्रो इकोनोमी फुल्ली मोनिटाइज नभएको कारणले गर्दाखेरि हाम्रो अर्थतन्त्रमा मोनिटरी पोलिसीको चाहिँ कस्तो भन्नुहुन्छ भने इम्प्याक्ट नपरिरहेको छ। लगभग 50% मात्र इम्प्याक्ट छ। हेर्नुहोस्, किनभने तराईतिर कम इम्प्याक्ट, अलिकति हाम्रो माथितिर रिमोट एरिया जुन पहाडी एरियाहरू छ त्यहाँनिर के छ भन्दाखेरि अहिले पनि सामानसँग सामान झाड्ने जुन बाटर सिस्टम छ अहिले पनि धेरै चलिरहेछ। फुल्ली मोनिटाइज छैन। ब्याङ्कका शाखाहरू पनि नाफामुफी भएकोले गर्दा त्यहाँसम्म पुग्न नसकिरहेको अवस्था छ। भन्न खोजेको फुल्ली मोनिटाइज नहुन्जेलसम्म मौद्रिक नीतिको इम्प्याक्ट अर्थतन्त्रमा अलिकति कम हुन्छ। काठमाडौँ हामीले हेऱ्यो भने काठमाडौँमा मोनिटरी पोलिसीको इम्प्याक्ट एकदमै राम्रो छ। तर के हुन्छ भन्दाखेरि तराईतिर र अरू हाम्रो पहाडीतिर गाउँतिर हाम्रो अलिकति टाढाका क्षेत्रहरूमा चाहिँ मोनिटरी पोलिसीको इम्प्याक्ट एकदमै कम भएको। हजुर, अहिले चाहिँ अब बजारमा एकाएक हल्ला आउँछ। अब श्रीलङ्काकै बाटोमा नेपालको अर्थतन्त्र पनि जान्छ। अब आयात गर्न सक्ने क्षमता पनि छैन, होइन, सञ्चित पुँजी पनि कम रहेको छ लगायतका हल्ला आउँछ। यसले चाहिँ अन्तर्राष्ट्रिय मिडियामा पनि हामीले देख्यौँ, होइन, यहाँले भने जस्तै हल्ला भइसकेको छ, होइन। यसले नेपाली मनी भ्यालु चाहिँ यसको घट्ने पनि सम्भावना देखिएको छ। अब साँच्चीकै कस्तो छ त नेपालको अर्थतन्त्र? यहाँले त अध्ययन पनि गर्नुभएको छ, यहाँले नजिकबाट हेर्नुभएको छ, कस्तो छ त? अब यसलाई मैले कसरी भन्छु भन्दाखेरि अहिले नै श्रीलङ्काको बाटोमै हामी छौँ भनिहाल्ने अवस्था पनि छैन। तर यदि हामीले समयमै हामीले यसलाई चाहिँ केही गर्न सकेनौँ भने हामी त्यो बाटोभन्दा अर्को विकल्प पनि छैन हामीसित। हेर्नुहोस्, किन भन्दा हामी त्यतैतिर जानुपर्ने अवस्था छ। आजको डेटमा हामीसँग भएको विदेशी मुद्रा जुन फरेन करेन्सी रिजर्भ भन्छ त्यो 8 देखि 9 बिलियन जति छ हामीसित। अनि त्यसमा पनि अलिकति दुःख लागेर हामीले भन्नुपर्ने छ, त्यो विदेशी मुद्रा त्यति हुँदै पनि त्यसको लगभग 20 देखि 25% चाहिँ इन्डियन करेन्सीको कन्ट्रिब्युसन छ कि आइसी मात्र छ। भनेको त्यो सबै अमाउन्ट पनि डलर होइन कि फेरि। त्यसले गर्दा चाहिँ त्यो हिसाबले गर्दाखेरि चाहिँ के देखिरहेछ र अनि हाम्रो देश इम्पोर्ट बेस्ड कन्ट्री हो कि, जति सबै कुराहरू हामीले बाहिरबाट ल्याउनुपर्छ। उत्पादनको लागि हामी कुनै पनि सेक्टरमा हामीले उत्पादनको लागि केही पनि सरकारी नीति नियम निकाय कसैले केही पनि गरिरहेको अवस्था छैन। हुँदाहुँदै हाम्रो औद्योगिक क्षेत्रहरूमा पनि 70% त ट्रेडिङ हुन्छ, उत्पादन हुँदैन। यो समग्र कुराहरूलाई हेर्ने हो भने चाहिँ हामी के छ भन्दाखेरि फरेन करेन्सी रिजर्भमा यसले डाइरेक्टली असर पारिरहेको अवस्था छ। हाम्रो फरेन करेन्सी रिजर्भ पाउने कहाँ भन्दाखेरि ठ्याक्कै हामीले पाउने भनेको कि वैदेशिक रोजगारीमा गएको नेपालीहरूबाट पाउनु पर्यो, होइन भने हाम्रोमा टुरिज्म आउनु पर्यो, कि होइन भने हामीले धेरैभन्दा धेरै वस्तुहरू चाहिँ विदेशमा हामीले एक्सपोर्ट गर्नु पर्यो, निर्यात गर्नु पर्यो। हामीसित तिनटै अवस्था अहिले नभइरहेको छ। वैदेशिक रोजगारीबाट हेर्नुहोस् रेमिटेन्स घटिरहेछ। अब रेमिटेन्स वास्तवमा इन्फर्मल च्यानलबाट आएको छ भन्ने कुरा त हामीलाई लकडाउन अगाडि र अहिलेको लकडाउन खुलेपछिको डेटा हेर्ने भने हामीलाई प्रष्ट भइरहेछ। त्यसरी यदि हामीले सरकारले एकदम स्ट्रङली काम गर्यो, फर्मल च्यानलबाट मात्र ल्याम, होइन, अथवा त्यहाँको प्रत्येक जनताहरूलाई चाहिँ अवेरनेस हामीले हुन्छ नि फर्मल च्यानलबाट मात्र पठाउँ, हुन्डीबाट नपठाउँ भन्ने खालको हामीले चाहिँ सुसूचित गर्न सक्यो भने चाहिँ पक्का पनि फरेन करेन्सी रिजर्भ हामीले बढाउन सक्छ, होइन। त्यसरी र दोस्रो कुरा यो भयो भने चाहिँ सर्ट टर्म प्लान भयो कि लङ टर्म प्लानको लागि चाहिँ अब प्रोडक्सनमा साना साना प्रोडक्सनहरूको क्षेत्रहरू छ जहाँ चाहिँ 2 लाख 4 लाख इन्भेस्टमेन्ट गरेर उत्पादन हुन्छ। त्यो सेक्टरहरूमा जसले चाहिँ 2 जना 3 जना मात्र रोजगारी दिन्छ, त्यो सेक्टर यदि सरकारले चाहिँ अब आउने बजेटले एड्रेस गर्ने हो भने
पक्का पनि हामी के गर्न सक्छौँ भन्दाखेरि दीर्घकालसम्म पनि यो फरेन करेन्सी रिजर्भको बारेमा लिक्विडिटी क्राइसिससँग रिलेटेड यस्ता समस्याहरूलाई समाधान गर्न सक्छौँ। जीडीपी कन्ट्रिब्युसन 6% भन्दा कम जुन उत्पादनमूलक क्षेत्रहरूको छ यसलाई चाहिँ हामीले कम्तीमा 10 देखि 15% मात्र पुर्याइदियो भने पनि हामीलाई यसले धेरै राहत प्रदान गर्छ। हाम्रो जस्तै सस्टेनेबल क्षेत्रहरू छ नि, सिमेन्टमा हामी सस्टेन भएको छौँ हेर्नुहोस् हैन, अरू त्यस्तै डेरी प्रडक्टमा हामी सस्टेन छौँ, हामीलाई नुडल्सहरू छ नि यो चाउचाउहरू भन्छ त्यसमा हामी सस्टेन छौँ। यसरी नै हाम्रो कम्तीमा 50 देखि 100 वटा क्षेत्र मात्र सस्टेन हुने हो भने पनि त हामीले केही गर्न सक्थ्यौँ हैन। त्यताबाट सोच्ने हो कि जस्तो लाग्छ मलाई। हजुर, ब्याङ्कहरूले चाहिँ यता वाणिज्य ब्याङ्कहरूले अब आज मात्रै आएको छ सूचना आएको छ कि यो विलासिताका वस्तुहरूमा चाहिँ रोक लगाउँदाखेरि अब विदेशी पुँजी केही सञ्चित हुन्छ भन्ने पनि आएको छ हैन। अब यतातिर त यसले पनि केही टेवा दिन्छ नै हैन। अब यता राष्ट्र ब्याङ्कका पनि धेरै किसिमका नियमहरू छन्, नीतिहरू छन्, तर राष्ट्र ब्याङ्कले निकाल्ने मौद्रिक नीति हो त्यो नै बजारमा लागू हुन्छ हैन। अब अन्य चाहिँ यहाँले चाहिँ यो राष्ट्र ब्याङ्कले अनि अन्य वाणिज्य ब्याङ्कहरू र अन्य ब्याङ्कहरूले गर्नुपर्ने कार्यहरू चाहिँ के वास्तवमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि लग्जरी गुड्स भने के र बेसिक गुड्स भने के त्यसको डेफिनेसन नि उहाँहरूले गर्ने डेफिनेसन र हामीले गर्ने डेफिनेसन आजको दिनमा फरक हुनुपर्छ जस्तो लाग्छ कि। उहाँहरूले सपोज पेट्रोललाई लग्जरी गुड्समा राख्नुहुन्छ उहाँहरूले हैन, सरकारको तर्फबाट अथवा राष्ट्र ब्याङ्कले पेट्रोल नै हाम्रो लागि चाहिँ विलासिताका वस्तु हो। तर आजको दिनमा पेट्रोल नभइकन त एउटा सानो घर घरमा दुध पसल पुर्याउने मान्छे पनि त पेट्रोलमै आफ्नो लाइफ गुजारा गरिरहेको छ भनेपछि यो बेसिक हो कि होइन भन्ने कुरा सोच्ने कुरा। अब त्यो क्लासिफिकेसन नै यहाँ रङ हुने सम्भावना पनि छ कि हामीले एउटा गाडी कुन लेभलको गाडीलाई बेसिक भन्ने कि अथवा गाडी मोटरसाइकल जति सबैलाई हामी बेसिक भन्ने कि अब विलासिताको भन्ने। तपाईँ आजको दिनमा हेर्नुहोस् यदि मोटरसाइकल काठमाडौँमा नकुदाउने हो भने कसले आफ्नो टाइममा गएर जागिर खान सक्छ कि सरकारले हामीलाई सार्वजनिक यातायात सबै ठाउँमा सुविधा बनाइदियो भनेदेखि हामीले त बाइक चढ्ने रहर होइन नि, हामी त्यहीँ पुग्न सक्छौँ नि, सबै कुरा गर्थ्यो नि। आजको डेटमा हाम्रो गल्ती त इकोनोमिक इम्प्याक्ट परेको त त्यहाँ पनि छ नि। कुनै पनि देशमा हेर्नुहोस् सार्वजनिक यातायात यति राम्रो व्यवस्था हुन्छ, हाम्रोमा सार्वजनिक यातायातको व्यवस्था भत्ताभुङ्ग भएको कारणले गर्दा नि हामीले पेट्रोल डिजेल यति धेरै हामीले बाहिरबाट आयात गर्नु परिरहेको हो। त्यो कारणले गर्दाखेरि पनि हामीले अब त्यो घटाउने कुराहरू अब कुरा सुनिरहेछ कहिलेकाहीँ जोड बिजोडको कुराहरू पनि आइरहेछ घटाउने। अब तपाईँ आफै सोच्नुहोस् तपाईँलाई काम पर्दाखेरि तपाईँ नगइकन बस्ने भन्ने त हुँदैन। हेर्नुहोस् तपाईँको गाडी जोड छ बिजोड दिन जानु पर्यो, कामै पर्यो भने जानै पर्छ। पेट्रोल भनेको तपाईँको गाडीमा नगए पनि तपाईँ अर्को गाडी सपोज ट्याक्सी चढेर भए पनि जानुहुन्छ नि। यो जोड बिजोड त हामीले लकडाउनको बेलामा पनि यसको सामना गर्यौँ हैन, त्यसबाट पनि पाठ सिक्न सकिन्छ। अनि पैसा हुने मान्छेले त उसले जोड पनि बिजोड पनि दुईटै गाडी किन्दैछ नि भनेपछि के भयो भन्दाखेरि क्यापिटल फ्लाइटको त अझै सम्भावना बढी नि। हुन्छ हामीले जुनसुकै डिसिजन गर्दा पनि के हुनु पर्यो भन्दाखेरि वास्तवमा त्यसको इम्प्याक्ट पर्छ कि पर्दैन हचुवाको भरमा हामी नगरौँ, रिसर्च गरौँ हुन्छ हुँदैन, कम्तीमा हेरौँ त्यसको इम्प्याक्ट कहाँ छ। अघि तपाईँले भन्नुभयो राष्ट्र ब्याङ्कले कतिवटा लग्जरी गुड्सहरूमा चाहिँ आयातमा रोक गर्ने अथवा एलसीमा रोकिरहेको अवस्था देखिरहेछ। तपाईँलाई हुँदाहुँदै मसिनो चामलमा पनि रोकिरहेछ हेर्नुहोस्। तर यसको फाइदा उठाएर व्यापारीहरूले अरू गरिब जनताले खाने मोटा चामलहरू पनि उनीहरूले लुकाइदिन्छ अब, किनभने हाम्रो त मार्केट अनुगमन एकदमै कम छ। त्यो बेलामा बजारमा मार्केटमा अब के हुन्छ चामल अरूलाई पनि आयात गर्छ भन्ने जुन हामी जनतालाई चाहिँ डर पैदा हुन्छ, त्यस पछाडि सामानहरूको अभाव चरम अभाव चुलिन्छ। चरम अभावको कारणले के हुन्छ मूल्य वृद्धि एकदमै धेरै पर्छ हेर्नुहोस्। त्यो कारणले तर श्रीलङ्काको केस के रहेछ, श्रीलङ्का उहाँहरू धेरै टुरिज्ममा बस्नुभएको, उहाँहरूको के छ भन्दाखेरि सबै कुरा सरकारले फ्रीमा गरिदिने हैन, स्कुलको पनि फ्रीमा गरिदिने भन्ने खालको उहाँहरूको पोलिसी, त्यसले गर्दा उहाँहरूको खर्च धान्न नसकेको अवस्था। अनि टुरिज्म पनि लक्कीली उहाँहरूको इम्प्याक्ट कस्तो रहेछ भन्नुहुन्छ भने श्रीलङ्काको टुरिज्ममा पनि धेरै अराउन्ड 50% जति टुरिस्टहरू चाहिँ युक्रेन र रसियाको टुरिस्ट हुने रहेछ कि फेरि। त्यो कस्तो इन्ट्रेस्टिङ यो कनेक्सन रहेछ क्या हेर्नुहोस्। त्यो कारणले पनि उहाँहरूलाई फरेन करेन्सी रिजर्भमा इम्प्याक्ट पर्या हो। र दोस्रो कुरा श्रीलङ्काको केस के पनि छ भन्नुहुन्छ भनेदेखि उहाँहरूले कमर्सियल लोन धेरै लिनुभएको छ, हाम्रो कमर्सियल लोन छैन, हामी सफ्ट लोनमा धेरै छौँ र अर्को भनेको हामी डोनेसनमा धेरै छौँ। त्यो दुईटै कुरा हामी उहाँहरूभन्दा डिफ्रेन्ट छौँ हैन। त्यो भएको कारणले गर्दाखेरि पनि के छ भन्दाखेरि हामी अहिले नै श्रीलङ्काको बाटोमा छौँ भनिहाल्ने अवस्था त छैन।
तर यदि यो मिसम्यानेजमेन्टलाई एड्रेस नगर्ने हो भने यसरी नै एलसी खोल्दा रोक्दै जाने हो भने हामीले अब त्यो एलसी रोक्ने भन्दा पनि डलर कमाउनेतिर चाहिँ सोच्नुपर्ने हुन्छ कि रोक्यो भने यसको इम्प्याक्ट झन् धेरै नेगेटिभ पर्छ। सामानहरूको जुन बजारमा चाहिँ एकदम अभाव चुलिन्छ र मार्केटमा जब स्कार्सिटी हुन्छ अनि त्यसले गर्दा यसको इम्प्याक्ट कहाँसम्म पुग्छ भन्नुहुन्छ भने यो सामाजिक अपराधहरूसम्म पनि पुग्छ कि। त्यही भएर अहिलेको लागि जुन एलसी खोल्न रोक्नु भनेको चाहिँ अर्थतन्त्रलाई निको पार्नको लागि इन्जेक्सन लगाए जस्तो मात्रै हो कि। तर पछि के हुन्छ यो इन्जेक्सनले मिस्टेक भयो भने त फुलिन्छ नि सुनिन्छ नि हैन। यही अवस्था चाहिँ नआओस् भन्ने चाहन्छु मैले। हजुर, अब यो समयमा चाहिँ अब अर्थतन्त्रमा अब सङ्कट आउँदैछ भनेर पनि सुनिँदै आएको छ हैन। अब समयमा चाहिँ अब यस्तो किसिमका सूचनाहरू पनि आउँदै गरेका छन्। अब ब्याङ्कबाट आउँछन्, अब सम्बन्धित निकायबाट आउँछन्, सरकारवाला निकायबाट आउँछ, अर्थशास्त्र पढिरहेका तपाईँहरूले नै गर्दै आउनुभएको हुन्छ हैन। अब सङ्कट आउँछ है भनेर। तर यो उत्पादन गर्ने जुन व्यवसायहरू उद्योगीहरू रहेका छन्, तपाईँले भन्नुभयो उत्पादन भन्दा पनि उहाँहरू व्यवसायतर्फ नै आकर्षित हुनुभएको छ भन्नुभएको छ। अब त यो समय त रहेन नि, अब यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने त? अब वास्तवमा यो के हुने रहेछ भन्दाखेरि हाम्रो जस्तो गरिब देशको धनी व्यक्तिहरू चाहिँ उहाँहरूले जहिले पनि लगानीलाई रिस्क ठान्नुभयो कि हाम्रोमा। र हामीले पनि पहिला के गरिसक्यो, पोलिटिकल पार्टिजहरूले गर्दाखेरि चाहिँ राजनीतिक दलहरूका भातृ संस्थानहरूले चाहिँ हामी औद्योगिक उत्पादनहरू गर्न नदिने ट्रेड युनियनको कारणले हामी उहाँहरूलाई ध्वस्त बनायौँ। कति धेरै उहाँहरू छोडेर जानुपर्ने अवस्था आयो। त्यो छोडेर जानुपर्ने बन्द गर्नुपर्ने अवस्थामा पनि उहाँहरूको इन्भेस्टमेन्ट सेफ बनाउनलाई चाहिँ उहाँहरू उत्पादनमा भन्दा पनि ट्रेडिङमा जान खोज्नुभएको हो कि। त्यसको लागि सरकारले यदि ग्यारेन्टेड गरिदिने हो भने तपाईँहरू उत्पादनशील क्षेत्रमा आउनुहोस्, यो क्षेत्रहरू खुला छ। जसरी हामीले हाइड्रो प्रोजेक्टको कुरा गऱ्यो नि, हेर्नुहोस् हाइड्रो प्रोजेक्टलाई एकपल्ट खुला गरे हामीलाई केही हदसम्म त अलिक राहत भयो। त्यही पनि फेरि हाम्रो हेर्नु सरकारको अदूरदर्शिता के आजभन्दा 5 वर्ष अगाडिदेखि पिपिए बन्द गरिसकेको छ। हेर्नुहोस् आजसम्म 5 वर्ष अगाडिदेखि यदि पिपिए छोडेको थियो भनेर कन्टिन्युस भएको थियो भने त नयाँ कम्तीमा 100 मेगावाट इलेक्ट्रिसिटी हामी किन्न सक्थ्यौँ। आज हेर्नुहोस् त प्रत्येक दिन बिड गरेर इन्डियाबाट हामीले अस्ति 38 रुपियाँसम्म पर युनिट विद्युत किनेको छ। यही अवस्थामा भनेको ऊर्जा सङ्कट यसरी चरम चुलिरहेको अवस्था छ। कम्तीमा ऊर्जामा मात्र हामी डिपेन्ड एउटा सेभ भएको भए त त्यहाँबाट पनि त हामीले पेट्रोलको डिजेलको जुन कुराहरू हुन्थ्यो हामी इन्डक्सन चलाएर ग्यासको हामीलाई इम्पोर्टलाई सब्स्टिट्युट गर्न सकिन्थ्यो नि। त्यतातिरको उपायहरू सोच्दै नसोच्दिने हेर्नुहोस्। त्यो बेलामा हामीले किन पिपिए बन्द गऱ्यो भन्दाखेरि अब भएको उत्पादन भएको इलेक्ट्रिसिटी कहाँ बेच्ने ठाउँ नभएर हामीले बन्द गरे। हेर्नुहोस् होइन, यो भनेको एकदमै सर्ट टर्म भिजन के उहाँहरूले दीर्घकाल रूपमा सोच्दिनु भएन। त्यसको दुःख अहिले हामी पाइरहेछौँ। हजुर, तपाईँको मतलब अब जस्तो यो हाम्रो देश चाहिँ श्रीलङ्का जस्तो रहेको छैन होइन। हाम्रो देशमा धेरै सम्भावना छन् तर त्यसलाई युटिलाइज गर्न सक्नु पर्यो। अब चाहिँ सरकारले कस्तो कदम चाल्नुपर्छ? सरकारले त तपाईँलाई कुनै पनि देशमा आएको एउटा बजेट आउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि सरकारले गर्ने भनेको त बजेटकै थ्रुबाट गर्ने हो, फिस्कल पोलिसीकै थ्रुबाट गर्ने। अरू कुनै पनि देशमा बजेट आउँदाखेरि एउटा साधारण जनतालाई इम्प्याक्ट पर्छ कि यो बजेटले गर्दा मलाई यो फाइदा भयो, यो बजेटले गर्दा यो कुरा मैले पाएँ भन्ने खालको इम्प्याक्ट पर्छ। तर हाम्रोमा इम्प्याक्ट एउटा ठाउँमा मात्र, जस्तो हामी सोसल सेक्युरिटी कन्ट्रिब्युसनको कुरा गर्छ, वृद्ध भत्ताको कुरा गर्छ, त्यो मात्रै हाम्रो लागि इम्प्याक्ट पर्नेछ। त्योदेखि बाहेक साधारण जनताले इम्प्याक्ट पर्ने खालको बजेट र उहाँहरूलाई फिल गर्ने खालको बजेट आएकै छैन कि। भनेपछि बजेट भन्ने पनि एउटा सर्ट टर्म प्लान हो कि, भनेपछि 1 वर्षभित्र हामीले गर्ने प्लानिङको कुरा, त्यसलाई चाहिँ एक्ज्याक्टली एड्रेस हुनु पर्यो। र साना साना प्रोजेक्टहरूको लागि जुन साना एन्टरप्रेनरहरू हुनुहुन्छ उहाँहरूलाई प्रमोट गर्ने खालको, जस्तो मैले अघि भने औद्योगिक क्षेत्रहरूमा भएका त्यो ट्रेडिङका जुन अफिसेसहरू छ उहाँहरूको ठाउँमा बरु उत्पादनको क्षेत्र भरसक मिल्छ भने उहाँहरूले गरिदिनुहोस्। होइन भने नयाँ युवाहरूको जेनेरेसनलाई हामीले कुरा अगाडि बढाउँदै उहाँहरूको इन्भेस्टमेन्ट चाहिँ त्यहाँ राख्दिन पाएदेखि त्यो पनि सरकारले लोन दिने हैन, कोलाट्रल फ्री लोन दिएर भए पनि हुन्छ कि यो तरिकाले जाने हो भने पक्का पनि हामी सर्टेन टाइममै हामीले धेरै माथि ग्रो गर्न सक्छौँ। उत्पादन नभइकन त केही पनि हुँदैन हैन, सब कुरा हामी बाहिरमा डिपेन्ड्स गर्ने हैन। सरकारको पोलिसी नै अगाडिसम्म हामीले त्यही कुरा देखिरहेछ, उत्पादनलाई खासै उहाँहरूले ध्यान नदिनु भएको छ। त्यही भएर आज हामी यो दिन देख्नु परिरहेछ।
हजुर, हामीले चाहिँ समग्रमा भन्नुपर्दा चाहिँ अब यो जुन यो चालु वर्षको बजेट रहेको छ हैन, यो रनिङ बजेटले नै असर पारिरहेको छ अहिले। हजुर, चालु वर्षको बजेट हेर्नुस्, 6 महिनाको डेटा तपाईहरु हेरिहाल्नुभयो, 30% बजेट यो मात्र खर्च भएको अवस्था छ। भनेको जबसम्म हामीले कसरी बुझ्छ भन्दाखेरि एकजनाको खर्च भनेको अर्कोको आम्दानी हो कि, भनेको सरकारको खर्च भनेको जनताको पनि आम्दानी हो। ब्याङ्कमा पनि केही हदसम्म लिक्विडिटी यसको लागि समाधान हुन्थ्यो, खर्च गर्न सकेको छैन। हामीले विगत 5 वर्षदेखिको यदि हामीले डेटा हेर्ने हो भनेदेखि 55 देखि 65% भन्दा बढी बजेट कहिले पनि खर्च गर्न सकेको छैन। त्यसको पनि विकास बजेटको मात्रै कुरा गर्नुहुन्छ भने त 50% को हाराहारीमा मात्र गरिरहेको अवस्था छ हैन। यो अवस्थामा त हामीले कसरी आर्थिक वृद्धिलाई सोच्न सकिन्छ, कसरी हामी जुन समाजमा भएको समानताको कुरा हैन, इन्कम इनइक्वालिटीको कुराहरू, असमानताको कुराहरू, यो कुरा सोच्नै सक्दैन कि हामीले। पहिला कुरा गरिबी तपाईलाई हेर्नुस् त्यति धेरै लगभग 20% छ हाम्रो डेफिनेसनमा पनि। भनेपछि 20% जनता भनेको कति हो त? लगभग 55 देखि 60 लाख जनता, उनीहरू गरिबीको रेखा मुनि छ। हामीले कहिले सोचेको छ त्यहाँ भएको तिनीहरूको आधा पात्र जनताले 2 छाक खाला, तर आधा जनता त प्रत्येक रात भोकै पनि त सुतिरहेछ नि। यो कुरा सरकारले एड्रेस गर्ने कि नगर्ने हैन। अहिले हामी समग्र म्याक्रो इकोनोमिक्स चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि ओभरअल सबैलाई समग्र रूपमा असर पर्छ, तर वास्तवमा कोही एउटा गरिब मान्छे भोको मान्छेको लागि त जीडीपी ग्रोथ मात्र भएर हुँदैन, उसलाई 2 छाक दाल भातको कुरा हुन्छ। यो कुरा पनि सरकारले एड्रेस गर्नु एकदम जरुरी ठान्छु मैले। हजुर, अब अहिले हेर्दाखेरि चाहिँ अब हामीले चाँडै प्रतिफल दिने उत्पादनशील क्षेत्र अथवा लगानी गर्ने क्षेत्र भनेको हामीले पर्यटन क्षेत्रलाई अहिले हेर्न सकिन्छ। अहिलेको यो अहिले वर्तमान समयमा हेर्दाखेरि अब हामीले पर्यटन क्षेत्रमा पनि योजना बनाउन आवश्यक छ, रणनीति बनाउन आवश्यक छ। यो सम्बन्धित सङ्घ संस्थाहरूले बनाइरहेका छैनन् हैन, तर पनि भन्दै पनि आएका छन्। तपाईको नजरमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ त? तपाईले अहिले हेर्नुभएको छ होला, चैतमा मात्र जुन चैतको यो विगतका अहिलेको रिसेन्ट पर्यटकको डेटा हेर्नुभयो भने 187% ले अहिले पर्यटन बढेको छ कि नेपालमा। भनेपछि यति धेरै सम्भावना छ कि यो टाइममा यदि हामीले राम्रो तरिकाले मार्केटिङ गर्ने हो भने र हामीले टुरिज्म इयरै नमनाए पनि हाम्रो तरिकाले एउटा एक किसिमको बजारलाई चाहिँ हामीले युरोपमा, अमेरिकामा र हाम्रो कहाँबाट आइरहेको छ त टुरिस्टहरू, त्यसको रिसर्च गरेर हामीले इभन हामीले इन्डियाबाट पनि ल्याउन सकिन्छ पशुपतिनाथलाई देखाएर पनि। यदि यो कुरा हामीले गर्न सक्यौँ भने अहिले टुरिस्टको माहौल हेर्नु कस्तो राम्रो बढेछ। अघिल्लो महिनाभन्दा यो महिनामा 187 भनेको हेर्नु त राम्रो आइरहेको छ नि। यसलाई प्रमोट मात्र गर्ने भने त आधा उति त हाम्रो फरेन करेन्सी रिजर्भ त सल्भ नै हुन्थ्यो नि हैन र भन्नु। र उहाँहरूको लागि टुरिज्म सेक्टरको लागि सरकारले एउटा प्लान पनि गराउनुपर्छ कि हामीले टुरिस्ट आयो भन्नेमा मात्र हामीले धेरै खर्च गर्न लगाउने होइन कि, उहाँहरूलाई खर्च त गर्न लगाउने, तर कसरी भन्दाखेरि साधारण जनता भन्दा अरू उहाँहरूलाई चाहिँ एकदमै धेरै लगाउने पनि होइन। जस्तो उदाहरणको लागि म तपाईँलाई के दिन चाहन्छु भन्दाखेरि यो कुनै एउटा म्युजियममा तपाईँ छिर्नुभयो भने नेपालको काठमाडौँको, हामी नेपालीले 50 रुपियाँको टिकट पाउँछ, तर टुरिस्टहरूले आउँदाखेरि उहाँहरूको पासपोर्ट नहुने बित्तिकै, नेपाली पासपोर्ट नहुने बित्तिकै उहाँहरूलाई चाहिँ 1000 रुपियाँको टिकट लिन्छ कि। यदि बाहिर तपाईँ कुनै ठाउँमा घुम्न जानुहोस् टुरिस्ट भनेर छुट्टै लिएको त्यसरी एक्स्ट्रा लिँदैन कि कहिले पनि। जे हामीले हाम्रो मार्केटिङ गर्नलाई सकेसम्म टुरिस्टलाई सस्तो बनाउँ, धेरै ल्याउँ, केही न केही त खर्च गरिहालिन्छ नि। पहिला त हामीले जहिले पनि हामी कुरा गर्छौँ नि क्वालिटीको टुरिस्टको कुरा गर्छौँ, पहिला क्वान्टिटी आए पो क्वालिटी हामी चुज गर्न मिल्छ नि। पहिला क्वान्टिटीलाई ध्यान दिउँ अनि क्वालिटीमा गरौँ। टुरिज्म त हाम्रो यहाँ जस्तो राम्रो प्रस्परस टुरिज्म सेन्टर त वर्ल्डमा कुन चाहिँ हुन्छ होला र? हामी मार्केटिङ गर्न सक्दैनौँ, नेपालमा भाषण मात्रै सुन्छौँ। अब प्लानिङ चाहियो कि त्यो कुराबाट जानु पर्यो। हजुर, जस्तो अब हामीले चाहिँ अब टुरिस्ट आए भनेपछि खैरे देखेपछि यिनीहरूले चाहिँ डलर खर्च गर्छन् भन्ने एउटा मानसिकता पनि रहेको छ नि, त्यसलाई चाहिँ हटाउनु पर्यो। हटाउनै पर्छ हो। खैरे कुनै अथवा कुनै हामी सेतो हैन छाला भएको मान्छे देख्ने बित्तिकै हामीले के सोच्छ भन्दाखेरि माग्नेहरू पनि उनीहरूसितै झुन्डिने हैन, रोडमा बेच्ने मान्छे पनि उनीहरूसितै झुन्डिने। तपाईँलाई कुनै टाइममा त यो रसुवातिर नेपालीहरूलाई होटलमा रुम पनि दिँदैन थियो हेर्नुहोस्। तर आज उहाँहरूले सिक्नुभयो हामी नेपाली कल्चर कस्तो छ, आन्तरिक टुरिज्म पनि बढाउन सकिन्छ नि हैन। ज्ञानीहरूको जुन यो हाम्रो समग्र देशभित्रको आर्थिक जुन उन्नतिको लागि, इकोनोमिक ग्रोथको लागि त आन्तरिक टुरिस्ट बढाउन पनि सकिन्छ। त्यसमा हेर्नु न हामीले के गर्छ, नेपालीहरूको कल्चर घुम्ने धेरै छैन,
तर जुन बेला घुम्छ त्यो बेला एउटा कुनै विदेशीले भन्दा धेरै खर्च गर्छ क्या। यो कुराको पनि त एड्रेस गर्नु पर्यो नि हामीले। जहिले पनि विदेशी विदेशी भनेर मात्र पनि भएन हैन। हामी फेरि टुरिस्ट भन्ने बित्तिकै विदेशी भन्ने बित्तिकै हामी कहाँ सोध्छौँ भन्दाखेरि युरोपियनहरू अमेरिकनहरू पश्चिमा देशहरूको मात्र सोध्छ। तर हाम्रो एसियन कन्ट्रिज के पनि त टुरिज्मको फ्लो कति धेरै छ हेर्नुहोस्। नेपालीहरूको रेकर्ड हेर्नुहोस्, टुरिस्ट थाइल्यान्ड गएको रेकर्ड कति धेरै छ, मलेसिया दुबई घुम्न गएको कति धेरै छ। हामीले चाहिँ त्यहीँको मान्छेहरू नेपाल ल्याउन पनि त सक्यो नि हैन। अब हामीले चाहिँ अहिले अब प्रभावित भएको अर्थतन्त्रलाई हेर्दाखेरि अहिले चाहिँ अब सरकार जुन यो फेरिएसँगै हैन विगतको सरकारले चाहिँ अहिलेको यो वर्तमान सरकारलाई दोष लगाइरहेको छ। जुन यो अर्थतन्त्रमा यस्तो क्राइसिस आउनु भनेको नि अहिलेको वर्तमान सरकारको कारणले गर्दा भनेर पनि दोष लगाउँदै आएको छ। अहिलेको सरकारले जुन विगतको सरकारले पनि केही गर्नु पर्थ्यो भन्ने किसिमको दोषारोपण पनि छ नि। यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? अब वास्तवमा केही हदसम्म त त्यो कुरा सही पनि हो, किनभने उहाँहरूले सबै कुरा एड्रेस गरिदिनु भएको थियो भने आज यो दिन आउने थिएन। हामीलाई केही न केही त उहाँहरूले त्यो गर्नै पर्थ्यो। अनि उहाँहरूले एड्रेस गर्न नसकेको त्यही अनुसारको पोलिसी जुन बजेट आएको थियो फेरि उहाँहरूले अर्को बजेट ल्याएर अनि अघिल्लो वर्षमा उहाँहरूको फेरि श्वेतपत्र निकाल्ने कम्पिटिसन जस्तै भएको छ हेर्नु। त्यसले रङ म्यासेज दिइरहेछ नि। तपाईँ अघिल्लो सरकारले श्वेतपत्र निकाल्छ, यो सरकारले फेरि निकाल्यो भन्दाखेरि पहिलाको सरकारलाई एकदम खराब देखाउने ट्रेन्ड बस्यो क्या। हामीले यहाँ त पोलिटिकल्ली त ठिक छ उहाँहरूलाई बेनिफिट होला, तर अन्तर्राष्ट्रिय जगतमा त हामी झन् कमजोर देखिरहेको छ नि। कम्तीमा यो कुरा ट्रेन्ड छोडौँ, हामीलाई हाम्रै कमजोरी नदेखाउँ हैन। त्यो कुरा सोचेर जानुपर्ने छ। र उहाँले जुन श्वेतपत्र निकाल्नु भएको थियो हाम्रो वर्तमान अर्थमन्त्रीज्यूले, र त्यही श्वेतपत्र फेरि उहाँलाई निकाल्न लगाउनु त के कुरा इम्प्रुभमेन्ट भएछ। त्यसरी हेर्दाखेरि त वर्तमान अर्थमन्त्रीज्यूको पनि समग्रमा जुन आर्थिक पोलिसीहरू सबै कुरा एड्रेस गर्न नसकेको त पक्का पनि हेरिन्छ। तर त्यसको मतलब यो होइन कि उहाँले नै गर्दा सबै यो भएको भन्ने भन्दा पनि हाम्रो प्रजातन्त्र आएपछिको सम्पूर्ण सरकारहरूको काहीँ न काहीँ जुन दोषी उहाँहरू पनि सबैजना दोषी हुनुहुन्छ। सानो सानो गल्तीहरू बढ्दै आजको दिनमा आइपुग्दा यो छदाछुल्लो भएको मात्रै हो। हजुर, हस्, हाम्रो कार्यक्रमको समय सकिएको छ। यहाँ आइदिनु भएर अहिले हाम्रो यो जुन यो अर्थतन्त्रलाई कसरी व्यवस्थित बनाउने, कस्तो छ त अर्थतन्त्रको अवस्था भन्ने किसिमको जानकारी पनि तपाईँले दिनुभयो, समाधानका उपाय पनि छन् भनेर हामीलाई जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। मलाई पनि समय दिनुभयो, मलाई पनि बोल्ने मौका दिनुभयो, धन्यवाद। दर्शकवृन्द, हाम्रो कार्यक्रमको समय सकिएको छ। आज हामीले अर्थतन्त्रको अवस्था साँच्चीकै कस्तो रहेको छ र नेपालमा अर्थतन्त्र सुधार गर्नको लागि, अर्थतन्त्र बलियो बनाउनको लागि के कस्ता उपाय अपनाउन सकिन्छ लगायतका प्रसङ्ग आज हामीले कार्यक्रममा जोडेका छौँ। हामीलाई यसबारे जानकारी दिँदै हुनुहुन्थ्यो अर्थविद ज्ञानेन्द्र अधिकारी। हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसङ्ग र नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।